उड्दैन पढ्दैन हुन्छ यत्तिकै हल्का साइडमा र हेर ल हल्का साइडमा हेर ल सिधा यहाँ भाइजरमा आयो भने नि ठोकिन्छ क्या यस्तो ठेल्छ मलाई अँ हो त्यसरी बस न हेर न अगाडि गिद्धी भयो साँच्ची ओहो गिद्धी भयो
बाइक एक्सिडेन्ट ओए म त कसरी लडे थाने भने मलाई त ना ओए बाइक एक्सिडेन्ट उड्यो हो ओ त्यति उड्यो म यहाँ आको अब उयो खाल्टामा उड्यो भएन म नि ला रन्डीको भने हाती चाथियो यार यहाँ हेर पन्जा ला साथी के भन्यो भाइ ला हलुका भित्रको माटोमा गयो मा हल्लो क्यामेरा नि उयो भएछ स्क्याल भएछ के छैन कस्तो तिमीले कसरी बाँच्यौ म त कराउँछु कि झन् यहाँदेखि यहाँ आउँछु भनेको यहाँ केटा भन त लु माछ उयोदेखि होइन उयो म चाहिँ खाल्टादेखि उठेको होइन त्यहाँदेखि एकैचोटि म यहाँ पुगेँ होइन ल रन्डी बाइक के यस्तो भएको टेन्सन रन्डीको भाइ अँ गएको छुइनँ भयो अङ्कल आउनु त साथी गयो छ माछ झन्डै गोप्रो गएन र भिडियो भइहाल्छ नि ओ माइ गॉड हात खै च्यातेर ब्लग हान्दै छ उठेर क्यामेरा खोज्दै छ त उठेर क्यामेरा खोज्दै छ त किन भेटेको न मिटरै गएछ म यसलाई न्याय पनि फुटेछ नि त केटाहरू गोप्रोमा रेकर्ड भएन टुक्रा टुक्री उडेछ अनि एक्सिडेन्ट भएर बाँचे म त खुसी लागिरहेछ क्या सीन है वाह क्या सीन है गोले लादि राजो गोले लादि राजा यार मैं चीज साथीको तर यार यहाँ चाहिँ लाग्यो यार ओए यार केटा हो राइड सेफ है राइड सेफ हाम्रो ठ्याक्कै एक्सिडेन्ट भयो यहाँ होइन अनि टक्कै हामी साथी उयाँदेखि आउँछौँ कि अनि यो जुन खाल्टा छ नि खाल्टा अगाडिदेखि गर्छ त्यहाँदेखि टक्क उठेर नि डाइरेक्ट म त एनएस डाइरेक्ट उठेर त्यहाँ माथि पुगेको क्या खाला धेरै साथी त भेज लगाऊ हल्का साथीको के भएको छ त्यस्तो कुन लगाउने त्यहाँदेखि उडेर अनि यहाँ पुगेको अरे अनि केटाहरू अनि यहाँदेखि अर्गनाइजरको अनर लु जाउँ न त यहाँ जिन्दगी बाँच्यो नि है अब यहाँदेखि हामी सडकको घर लाग्यौँ अनि साथीलाई हल्का एक्सर्साइज गरौँ साथीले सब मेडिकल चेकअप गरौँ सब पीडाहरू हुनेको अब त्यस्तो धेरै मलाई चाहिँ भएन होइन सब पीडाहरूको बाइकर्सलाई हुने हो क्या अब जे जति पीडा भयो साथीलाई छ अहिलेसम्म कति पीडा भइरहेको होला अब बाइक पिरो कसरी बनाउने त्यो बाइक यताउति भनेर पीडा भइरहेको होला जुन त्यो बाइक हुन्छ नि तिनजना मात्रै थाहा हुन्छ क्या त्यो पीडा कति हुन्छ भनेर सो म चाहिँ अब बाइक कुदाउँदाखेरि के भन्छु भने सबैजनाले सेफ्टी चाहिँ लगाएर कुदाउनु ल होइन भने नकुदाउनु नै ठिक हुन्छ क्या एटलिस्ट आफ्नो ज्याकेट र सुज र हेलमेट चाहिँ अलिक राम्रो लगाउनु होइन त्यति चाहिँ भन्छु म अनि अब त्यो बाइक एक्सिडेन्ट हुने नहुने त त्यो ठाउँमा आउँछ समय आउँछ अनि अब ठिकै छ एक्सिडेन्ट भयो होइन त्यो अब जानी अन्जानीमा भइहाल्छ त्यो सब साथीले इन्जिनियर ब्रेक लगाउनु चाहिँ बिर्सेको रहेछ मेन ब्रेक ह्यान्ड ब्रेक चाहिँ लागेको थियो होइन त्यो भएर चकाचलाट खाएर मात्रै त्यति धेरै लडेको थिएन सो अब भिडियो बनाउनु लास्ट गाह्रो पर्छ यस्तै हुन्छ होइन कन्टेन्ट निकाल्नु अब गाह्रो पर्छ सो होप तपाईँहरूलाई मन पऱ्यो होला अनि लाइक सेयर जसो गरेर नबिर्सनु होला त्यही नै जतिजना बाइकर्सहरू छ जतिजना अब बाइक जुन बाइक कुदाउँछ नि तिनीहरूलाई चाहिँ होप यो भिडियो सेयर गरिदिनु होला होइन यस्तो यस्तो हुन्छ भनेर सो हामीले गएको कुराहरू भन्ने हो तपाईँहरूलाई होइन अनि त त्यस्तै हो तपाईँहरूको ड्रेसहरू पुरै होइन जुन हुन्छ नि यो हड्डी हड्डीहरू चाहिँ दुखिहाल्छ क्या
तिमीले रियाक्सन हेऱ्यो अनि मेरो कस्तो हुन्छ त म बाँचेँ भनेर कस्तो रियाक्सन आएको थियो हेऱ्यो भने होइन अनि दुई सय सिसीको बाइक अनि त्यहाँदेखि के हामी 225 हान्छ अनि 225 हानेर एटलिस्ट गइन दिल्ली अब भरे आएर टचकन ओभर खाइनु पऱ्यो होइन अरू त केही होइन भरे आएर फिक्स दिदीले गाली हान्छ मलाई किनकि मैले दिदीलाई भनेको थिएँ दिदी मैले 200 पऱ्यो हालेको साथीसँग मागेर भनेर भनेको थिएँ र दिदीले काम छैन भएन के भएन उता म दमक दमकको त्यतिखेर थियो क्या दमकदेखि जस गाडीहरू सर्भिस गर्ने हो भने चाहिँ तेलहरू ओभर खाँदैन हुँदो रहेछ क्या त्यो स्कुटीमा अब 200 एक लिटर भनौँ न त 200 1 लिटर पेट्रोलले जस अब दमकदेखि त्यहाँ उल्ला गुल्ला गरेदेखि त्यहाँदेखि अलिक पर्छ क्या कोही पनि भनेको त्यहाँसम्म पुग्यो अनि त्यहाँसम्म पुगेर पनि अनि आउँदाखेरि चाहिँ घरसम्म आयो घरसम्मदेखि त्यहाँ दिदी कहाँसम्म पुग्नु भयो त्यहाँसम्म पुग्दा तेल छिप्यो अनि दिदीले मलाई गाली गर्नुभयो यहाँ कलमा भर्खरै भरे घर आउँदा तपाईँ के कसो भनेर अलिक भर आउँछ सो त्यही नै अनि गाडी सकेसम्म बिस्तारै कुदा पनि होइन सर्भिस रेगुलर हामीलाई पनि त्यति नै मेरो यो अन्त होइन हात धेरै पुगिरहेको छ यो तपाईँ पनि पुगिरहेको छ हेरौँ अब एक दिन यस्तै यत्तिकै बस्छु यसो एक दिन यो गरेको गर्छु होइन ठिक हुन्छ कि हुँदैन अब भएन भन्छ यो यतापट्टि पाठ यता देवे खुट्टाको पनि जुन हुन्छ नि अब यस्तोमा कहाँ यस्तो यस्तोमा दुख्छ क्या यस्तोमा दुख्छ अनि यसको चाहिँ यहाँ यस्तोमा दुख्छ अनि यो जुन हुन्छ नि यस्तो यस्तो दिखाल्छ अब हेरौँ अब छोडिदिने अनि पछि एक्सरसाइज फुल के भन्छ नि त हातको फुल बडी यताउति भन्छ नि त्यस्तो गर्नुभयो होइन भने त्यहाँ पछि बुढो भएपछि गाह्रो पर्छ त्यसरी नै उयो गर्दा भन्ने होइन त्यो चाहिँ नि हो 9 बजीको 10 बजीको घाममा दिदीले पुरा हात अब मैले यसरी भ्लग गरिरहेको छु नि यो हात पुरै अब हुन्छ नि हो पुरा गलेको फिल भएको छ के काम गरेर आयो त्यस्तै नि हो बाबा।